उठ्ने छोराकोबाट खरानी र खाकबाट म भन्दा पहिला यो देश म माथि जान्छु सब बाटोबाट बिरामी देश बाछ म खोज्छु इलाज काछ त्यही भन्दै गाथ्यो खोज्न पाइ तर फर्केर आएन आज म सोच्छु सवाल सबलाई दोष शासक क्या समाजमा छ कोही गोली थापिरहँदा कोही लुट्ने मौका किन ताकिरा त म फिर्ता ल्याउँछु दाजुभाइ गए जो जहाजबाट म पुरा गर्छु तिनको सपना जो हेरिरहेछन् घाटबाट म उठ्छु राखबाट फेरि समृद्धि सखाबबाट म छुट्न दिन्न सन्तान फेरि नेपाल आमाको काखबाट गर्दिन जातपात हेर्दिन रङ र नाक वचन बो आमा तिमीलाई निकाल्छु सतीको श्रापबाट म झुक्न दिन्न शिर फेरि त जस्तो भ्रष्टको पापबाट म लुट्न दिन्न नासो पुर्खाको बस तेरो हातबाट चाहिँदैन रक्तपात परिवर्तन सम्भव छ छापबाट जब खोज्न छोड्छस् त मासु भात देश बन्दैन जादुबाट न त बन्छ सब पिसाचुबाट यो त बन्छ जब जन्मन्छ एक सपुत पीडा र आँसुबाट सुरुवात गर आफूबाट अनि सोध प्रश्न किन सकेन युवा तेरो शासनमा बस्न सोध प्रश्न किन रोजगारलाई पर्छ यहाँ परदेश बस्न सोध प्रश्न बेस्ता नागरिक किन सोकिनस् दोषीको पाथो कस्न सोध प्रश्न किन मौन छस् त सोध प्रश्न खै पानी जहाज सोध प्रश्न काँचा पाइपमा ग्यास सोध प्रश्न कति पछि मुगलान सोध प्रश्न कति फर्किने आस सोध प्रश्न किन खाली हुँदै देश किन छैनन् मलामी बोक्न लास सोध प्रश्न किन भोको किसान कहिले पाउने हो खेतीलाई त्यो खाद सोध प्रश्न किन बोकिन्छ झन्डा किन विद्यालयमै पढाइन्छ बाद सोध प्रश्न किन फरक बोर्डिङ र स्कुलले पढाउने त्यो पाठ सोध प्रश्न कृषि प्रधान देश फेरि आयात किन अर्बौंको अनाज सोध प्रश्न किन हरेक संस्थानको नियुक्तिमा लाग्छ तेरो भाग सोध प्रश्न किन ज्ञान अघि यहाँ भाषणले जित्छ चुनाव सोध प्रश्न कहाँ मिल्छ वाद र गठबन्धनको त्यो नाङ्गो नाच सोध प्रश्न कस्तो सत्ता मोह चाहिने कुर्सी नपुग्दासम्म खाट सोध प्रश्न किन ढले ती बालक के गल्ती थियो उठाउनु आवाज सोध प्रश्न किन हरेक काण्ड माफ जब दोषी छ तेरो साथ सोध प्रश्न नमानी लाज सोध प्रश्न यदि गर्नु छैन भने पश्चाताप सोध प्रश्न माग मतको हिसाब यदि गर्नु छ तँलाई यही देशमा फेरि बास सोध प्रश्न नमानी लाज सोध प्रश्न यदि गर्नु छैन पश्चाताप सोध प्रश्न उठ्ने चौराकबाट फेरि खरानी खाकबाट म भन्दा पहिला देश म माथि जान्छु सब बाधबाट बिरामी देश भाछ म खोज्छु इलाज काछ त्यही भन्दै गाथ्यो खोज्न पाइ फर्केर आएन आज फर्केर आएन आज